को यहाँका कर्मचारीहरू, प्राध्यापकहरू, सञ्चालक समितिहरू, पूर्व संस्थापकहरू, पूर्व संस्थापक अध्यक्षज्यूहरू सबैको योगदानको जोडफलले गर्दा आज हामी यो अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय आधारभूत गुणस्तरका कुराहरू प्राप्त गरेका छौँ र म्याग्दी जिल्लाको क्याम्पस, म्याग्दी बहुमुखी क्याम्पसलाई धौलागिरीको पहिलो QA प्राप्त क्याम्पसको रूपमा स्थापित गर्न सकेका छौँ। यसको लागि म सबै विद्यार्थी भाइ बहिनीहरू, प्राध्यापक साथीहरू र सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक बधाई दिँदै खुसी साट्न चाहन्छु। धेरै एउटै विषयमा धेरै कुरा दोहोऱ्याएर पनि त्यति सान्दर्भिक हुँदैन। पूर्वोक्त साथीहरूले यसको बारेमा यथेष्ट जानकारी तपाईँहरूलाई दिइसक्नु भएको छ र यो प्राप्त त भएको छ। अब यसलाई फेरि पुरा 5 वर्षपछि नवीकरण गर्दाखेरि फेरि शर्तहरू, न्यूनतम शर्तहरू हामीले पुरा गर्नुपर्छ। ती कुराहरूलाई पुरा गरेर सहजै ढङ्गले फेरि नवीकृत हुने र मारित विश्वविद्यालयको रूपमा यो म्याग्दी बहुमुखी क्याम्पसलाई विकास गर्ने दिशातर्फ सञ्चालक समिति अरात्र खटेर काम गर्न यसलाई प्रेरणा मिलोस्। आदरणीय प्राध्यापकज्यूहरू जो आफूले धेरै मिहिनेत गरेर यो क्याम्पसलाई यो तहसम्म ल्याउनु भएको छ, उहाँहरूको मिहिनेत तल थप मिहिनेत यो क्याम्पसले माएको छ। विद्यार्थी भाइ बहिनीहरूको लगनशीलता, अध्ययनशीलता र अनुशासनताको लागि त्यो माग अझ बढेर गएको छ। यो सबै क्षेत्रबाट यी चिजहरूलाई यहाँहरूले पुरा गर्नुहुनेछ र यो क्याम्पसको उत्तरोत्तर प्रगतिको लागि र यसलाई एउटा मानित विश्वविद्यालय बनाउने अभियानमा यहाँहरूलाई सफलता मिल्नेछ भन्ने मैले हार्दिक अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म्याग्दी जिल्ला हिजो केही सूचकहरूमा पछाडि परेको थियो, केही इन्डिकेटरहरूमा पछाडि परेको थियो। अब म्याग्दी जिल्ला पछाडि पर्ने ती दिनहरू गएका छन्। अब सबै ठाउँमा म्याग्दी जिल्ला अरू जिल्ला स्तर विकास पूर्वाधारका कुरादेखि लिएर शैक्षिक सुधारका कुराहरूदेखि लिएर शैक्षिक प्राविधिक उन्नयनका क्षेत्रहरूदेखि लिएर सामाजिक सम्बन्धका क्षेत्रहरूमा पनि अरू जिल्लाहरूसँग यो प्रतिस्पर्धी भएर स्थापित भएर जानेछ। तपाईँहरू सबैलाई थाहा छ, यो आजको यो खुसियालीको सन्दर्भमा म तपाईँहरूसँग एउटा कुरा साट्न चाहन्छु। म्याग्दी जिल्लामा संसारको सातौँ अग्लो हिमाल धौलागिरी हिमाल जो 8167 मिटर अग्लो थियो, त्यो बाहेक अरू 5 वटा हिमालहरू अन्नपूर्ण, नीलगिरी, गुर्जा र जस्ता हिमालहरू म्याग्दी जिल्लामा अवस्थित थिए। देशका 21 जिल्ला हिमाली जिल्लामा सूचकित हुँदा म्याग्दी जिल्लालाई पहाडी जिल्लामा राखिएको थियो। तपाईँहरू सबैको साथले, तपाईँहरूको सबैको प्रेरणाले र मैले तपाईँहरूको विजयनगरको प्रतिबद्धताको हिसाबले म संसदमा लगातार दबाब दिएँ, लगातार मैले आवाज उठाएँ र केही नेपालले संशोधन गर्दा म्याग्दी जिल्ला 22 हिमाली जिल्लामा सूचीकृत भएको छ। र म्याग्दी जिल्ला यो हिमाली जिल्लामा सूचीकृत भइसकेपछि अरू हिमाली जिल्लाहरूले पाउने सुविधाहरू र परियोजनाहरू, शिक्षाका क्षेत्रहरू पनि कुनै सुविधाहरू हुन सक्छन्, ती यावत सुविधाहरू हामीले प्राप्त गर्न सक्छौँ। र भौतिक पूर्वाधारको दिशातर्फ पनि अब जिल्ला अगाडि बढ्छ, शैक्षिक क्षेत्रमा पनि हामी जिल्लालाई अगाडि बढाउँछौँ। र अहिलेको सरकारको उद्देश्य भनेको अब शिक्षालाई व्यवसायीकरण पनि गर्नु पर्यो, पढेका विद्यार्थीहरू बजारमा, श्रम बजारमा बिकाउ हुनु पर्यो। हामीहरूले सर्टिफिकेट लिएर अनि अरबका खाडीहरूमा कोरियन भाषाहरू पढेर कोरियाको मजदुर बन्नको लागि र युरोप जाने अथवा अमेरिका भाषिने प्रलोभनमा लाखौँ रुपियाँ खर्च गरेर बिचैमा विपत्त भएर आफ्नो धन सम्पत्ति गुमाउने दिनहरूलाई अब हामीले पुनर्मूल्याङ्कन गर्नुपर्छ। यो म्याग्दी क्याम्पसबाट उत्पादन भएका विद्यार्थीहरू तपाईँहरूलाई यो QA प्रदान गर्दाखेरि पनि त्यो शर्त हुनुपर्छ। तपाईँहरूले उत्पादन गरेका स्नातकोत्तर पास गरेका प्रति विद्यार्थीहरूलाई नेपालको श्रम बजारमा हाम्रो बिक्री भएको छ अथवा हाम्रो उत्पादित जनशक्ति, शैक्षिक जनशक्ति हाम्रो समाज श्रम बजारमा कति बिताउ भएको छ, त्यो पनि एउटा सूचाङ्क हुनसक्छ, त्यो पनि एउटा मापदण्ड हुनसक्छ। त्यस कारण अब हामीले उत्पादन गरेका यो क्याम्पसहरू भनेको, विद्यालयहरू भनेको शैक्षिक रोजगारहरू उत्पादन गर्ने संस्था होइन, शैक्षिक रोजगारहरू उत्पादन गर्ने संस्थाको रूपमा रूपान्तरण गर्नको लागि हामी सबै मिलेर लाग्नुपर्छ। अहिले संहिताको अभ्यासमा हामी हाम्रो मुलुक गएको छ। 3 तहका सरकारहरू क्रियाशील छन्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार गरी 3 सरकार छन्। सङ्घीय सरकारबाट र त्रिभुवन विश्वविद्यालयबाट यो क्याम्पसलाई गर्न सक्ने सहयोगमा म हरदम तपाईँहरूको साथमा रहनेछु र तपाईँहरूको साथ सहयोग लिएर तपाईँहरूको आवाजमा आवाज बुलन्द गर्दै तपाईँहरूको कदम
क्याम्पसको उन्नति प्रगतिको लागि तपाईँहरू अगाडि बढ्नुहोस्। यही शुभकामना दिँदै तपाईँहरूको साथमा तपाईँहरूको चाहिँ तपाईँहरू सँगसँगै म पनि यो क्याम्पसको चाहिँ प्रगति र उन्नतिको लागि रहेको कुरा प्रतिबद्धता व्यक्त गर्दै यो QA प्राप्त गरेको यो सन्दर्भमा सम्पूर्ण म्याग्दी जिल्लावासीहरूलाई र पर्वत जिल्लावासी जो यहाँ यो क्याम्पसमा अध्ययन गर्न आउनुहुन्छ ती सबै दाजुभाइ दिदीबहिनी बहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै खुसी व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहाँ अन्त गर्छु। धन्यवाद। धन्यवाद। हाम्रो आजका प्रमुख अतिथिज्यू, उहाँले आफूले हिमाली जिल्ला बनाउनको लागि संसदमा गरेको सङ्घर्ष र आगामी दिनमा म्याग्दी क्याम्पसलाई गर्ने सहयोग आफ्नो तर्फबाट जहिले सकारात्मक हुने भनेर भनिसक्नु भएको छ र उहाँलाई अब हामीले मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि म्याग्दी बोबी क्याम्पस सञ्चालक समितिका अध्यक्ष बालकृष्ण सुवेदीज्यूलाई अनुरोध गर्दछु।